Q. Explain the events after pollination leading to the formation of a seed in angiosperms. क्वेसनले के भन्दैछ भने चाहिँ एन्जियोस्पर्ममा पोलिनेसन भएकोदेखि लिएर सिड फर्मेसनसम्म के इभेन्ट्स हुन्छ त्यो बताउनु भनेर भन्दैछ। Ans. अब एन्सर हेरौँ। Events after pollination up to seed formation. पोलिनेसनदेखि लिएर सिड फर्मेसनको इभेन्ट्सहरू भनिनु आँटेको छ। The compatible pollen grain starts its germination on the stigma. The intine grows out through one of the germ pores as a protuberance and continues to grow as the pollen tube. कम्प्याटिबल भनेको चाहिँ यस्तो खालके पोलेन ग्रेन्स जसले चाहिँ स्टिग्मामा बसेपछि पोलेन ट्युब जर्मिनेट गर्नु सक्छ। जर्मिनेसन चाहिँ कसरी हुन्छ भने चाहिँ पोलेन ग्रेनको इन्टाइन चाहिँ एउटा जर्म पोरबाट निस्किकन पोलेन ट्युबको रूपमा ग्रो हुनु थाल्छ। The contents of the pollen move into this tube, i.e. the nucleus of the vegetative cell and the generative cell, or the two male gametes, where the pollen is shed at the 3-cell stage. पोलेन ट्युबमा चाहिँ पोलेनको कन्टेन्ट निस्किन्छ। पोलेनको कन्टेन्टमा चाहिँ के हुन्छ भने चाहिँ न्युक्लियस हुन्छ भेजिटेटिभ सेल र जेनेरेटिभ सेलको। अन्त अगर त्यो जेनेरेटिभ सेलमा चाहिँ दुईवटा मेल ग्यामेट्स हुन्छ, अगर त्यो 3-सेल स्टेजमा सेट भएको छ भने चाहिँ तीनटा भनेको चाहिँ भेजिटेटिभ एउटा र दुईटा मेल ग्यामेट्स ल। The generative cell divides mitotically to form two male gametes. जेनेरेटिभ सेल चाहिँ माइटोसिसले फलो गरिकन डिभाइड गर्छ दुईटा मेल ग्यामेट्स बनाउनुको लागि। The pollen tube grows through the stigma and style and enters the ovule through the micropyle to discharge the two male gametes into one of the synergids of the embryo sac, directed by the filiform apparatus. पोलेन ट्युब चाहिँ स्टिग्मादेखि स्टाइल अन्त स्टाइलदेखि चाहिँ ओभ्युलसम्म ग्रो गर्छ। ओभ्युलभित्र चाहिँ त्यो पोलेन ट्युब माइक्रोपाइलर एन्डबाट छिर्छ र त्यहाँ दुईवटा मेल ग्यामेट्सलाई डिस्चार्ज गरिदिन्छ कहाँबाट सिनर्जिडको छेउछेउतिर। पोलेन ट्युबलाई माइक्रोपाइलर एन्डबाट छिराउने काम चाहिँ फिलिफर्म एपरेटसको हो जुन चाहिँ एम्ब्रायो स्याकमा पाइन्छ। One of the male gametes fuses with the egg cell, syngamy, to form the zygote, and the other male gamete fuses with the secondary nucleus, formed by the fusion of two polar nuclei, triple fusion, to form the triploid primary endosperm nucleus. दुईटा मेल ग्यामेट्स मध्येमा एउटा मेल ग्यामेट्स गइकन चाहिँ एगलाई फर्टिलाइज गर्छ र जाइगोट बनाउँछ। अन्त त्यो प्रोसेसको नाम चाहिँ हो सिनग्यामी। अन्त अर्को मेल ग्यामेट्स गइकन चाहिँ सेकेन्डरी न्युक्लियसमा फ्युज भइकन चाहिँ ट्रिप्लोइड प्राइमरी एन्डोस्पर्म न्युक्लियस बनिन्छ। त्यो प्रोसेसको नाम चाहिँ ट्रिपल फ्युजन। अन्त सेकेन्डरी न्युक्लियस चाहिँ दुईटा पोलर न्युक्लियाईको फ्युजनदेखि बनेको हुन्छ। दुईटा पोलर न्युक्लियाईको फ्युजनको बादमा सेकेन्डरी न्युक्लियस बनिन्छ। अन्त अझै के हुन्छ मेल ग्यामेट्स पनि फ्युज हुँदाखेरि चाहिँ ट्रिपल फ्युजन भएको भनेको। The primary endosperm nucleus undergoes repeated mitotic divisions and form the endosperm tissue followed by the zygote forming the embryo. प्राइमेरी एन्डोस्पर्म न्युक्लियसको चाहिँ रिपिटेड माइटोटिक डिभिजन भइकन चाहिँ एन्डोस्पर्म बनिन्छ। एन्डोस्पर्म बनिसकेपछि मात्रै जाइगोट चाहिँ एम्ब्रायोमा डेभलप हुन्छ। यो चाहिँ याद गर्नुपर्छ। एन्डोस्पर्म पहिला बनिन्छ त्यहाँदेखि मात्रै जाइगोट चाहिँ एम्ब्रायोमा डेभलप हुन्छ। पहिला एन्डोस्पर्म त्यहाँदेखि मात्रै जाइगोटको डेभलपमेन्ट। The synergids and the antipodal cells degenerate. सिनर्जिड्स र एन्टिपोडल सेल्सहरू चाहिँ डिजेनेरेट हुन्छ। The integuments harden as the tough seed coat, thus the ovule is transformed into a seed. इन्टिग्युमेन्टले सिड कोट बनाउँछ र